हेलो गाइस, आज चाहिँ हामी धराहरामा आएको हो। पुरै फ्यामिली चाहिँ होइन, म, मेरो भाइ, मेरो मम्मी, मेरो बाबा आएको हो। तपाईँ हेर्न सक्नुहुन्छ धराहरा छ। अनि भिडियोमा यो शान्ति छ पुरै। अब चाहिँ हामी धराहरा भित्र एन्टर गर्छौँ। ल ल आज 3, 2, 1 होइन। अब चाहिँ मैले मम्मीको भिडियो खिच्दै अब हामी धराहराभित्र एन्टर गर्छौँ। त्यो कस्तो बिल्डिङ हो गाइस, हेर्नु न। ऊ मेरो भाइ र अब त्यही हुनुहुन्छ, कत्रो ठुलो देखिरह। ओ डर लाग्यो, कत्रो ठुलो छ। अब गाइस हामी धराहराभित्र जान्छौँ। एकछिनमा फेरि म स्टेप्सहरू भन्छु। 1, 2, 3, 4, 5, 6 म चाहिँ स्टेपहरू गर्दैछु। 7, 8, 10, 11, 12, 13, 14, 16, 17, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 steps. 10 steps. Let's go. No. पहिला गरिदियो हजुर भाइ आएर बसेर जान। This is so fast. 10%. Top map. Top map. हामी 20 तल के रे हैन 20th फ्लोरमा 20th फ्लोर Guys, we are in 20th floor. बोल्नु नि समय दिन बोल्नु याना बाबाले दिउँ बाबाले क्यामेरा छोड्नु हेर्नु दियो
स्वयं जुमै हुँदैन We are in Dharahara in 20th floor. त्यो कस्तो बिल्डिङ हो I don't know. तर तपाईहरु पार्कहरु देख्न सक्नुहुन्छ just like a park. This shaped like a park. त्यो पानी होला. Ayan. Hi भन्दैन. Hi. हेर monkey temple. बिस्तारै मस्ती नै अहिले हामी धरहरा आयान ल ल ल यता हो आयान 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 के कहाँ भने यता अनि कहाँ हराउँछ है गएर आइराखे 3 राउन्ड हानिसक्यो मलाई डर लागिरहेको अझै माथि फ्लोर छैन डेन्जर खतरा के हुन्छ यताभित्र के छ यताभित्र डेन्जर छ के छ ऊ हो के डिफिकल्ट मोटर
के भयो लिफ्टको मोटर के तल माथि गरौँ मोटर नभए लिफ्ट तल माथि चढ्छ त अफ गरे कहाँ हच्च चलाइरहने